आजको क्लासमा हामीहरू छलफल गर्दैछौँ बीबीएस फर्स्ट इयरको ओल्ड कोर्सको एकाउन्टभित्र रहेको च्याप्टर कर्पोरेट लिक्विडेसन यानि कि संस्थाको खारेजीको सम्बन्धमा। कर्पोरेट लिक्विडेसन यानि कि संस्थाको खारेजीबाट हामीलाई ओल्ड कोर्सको एकाउन्टमा फाइनल एक्जाममा एउटा 10 मार्क्सको न्युमेरिकल प्रब्लम सोध्छ र जो कोही पनि हामीहरू सबैजनाले यो च्याप्टरलाई अलिकति स्टेप फलो गर्यौँ भने एकैचोटि मिलाउन सक्छौँ। कर्पोरेट लिक्विडेसन यानि कि संस्थाको खारेजी त्यतिखेर हुन्छ जब संस्थाको आफ्नो सम्पत्तिको पोजिसनभन्दा दायित्वको पोजिसन धेरै हुन्छ क्या, अथवा कम्पनीमा भएको सम्पूर्ण सम्पत्तिहरूले पनि त्यो कम्पनीको दायित्वहरूलाई क्षतिपूर्ति दिन सक्दैन अथवा दायित्वहरूलाई भुक्तान गर्न सक्दैन भने यो अवस्थामा जहिले पनि संस्थाको खारेजी हुन्छ क्या। कम्पनीमा एकदम लापरवाही रूपमा कारबाहीहरू चलिरहेको अवस्थामा कम्पनीले अपेक्षित जुन प्रतिफल हो त्यो कमाउन नसकेको खण्डमा, व्यवस्थापन राम्रो नभएको खण्डमा कम्पनी एकदम लाचार अवस्थामा जान्छ क्या, जसले गर्दा कम्पनीको दायित्वहरू बढ्दै जान्छ, सम्पत्तिको अवस्थाहरू नाजुक हुँदै जान्छ। त्यो अवस्थामा चाहिँ कम्पनी गएर एउटा तरलतामा गाभिन्छ अथवा यो विघटन हुन्छ क्या, कम्पनी चलिआएको कम्पनी पनि विघटन हुन्छ। कर्पोरेट लिक्विडेसनमा नि जब कम्पनी लिक्विडेसनमा जान्छ नि, जब कम्पनी तरलतामा जान्छ नि, तरलतामा गइसकेपछि यसले आफ्नो दायित्वहरूलाई भुक्तान दिनुपर्ने हुन्छ क्या। दायित्व भुक्तान दिँदा पनि एकदम सिक्वेन्स अनुसार दिनुपर्ने हुन्छ। कुन दायित्वलाई पहिले भुक्तानी दिनुपर्ने भन्ने कुरा चाहिँ हामीहरू यहाँनिर अब फर्मेटमा गएर बुझ्छौँ। एकदमै सजिलो छ। जब कम्पनी लिक्विडेसनमा जान्छ अथवा जब कम्पनीको विघटन हुन्छ नि, त्यो विघटन भएको बेलामा नि कम्पनीको सम्पत्तिहरूको दायित्वहरूको मूल्याङ्कन गर्ने अर्को एउटा पक्ष हुन्छ क्या, जसलाई लिक्विडेटर भनिन्छ। त्यो लिक्विडेटरले चाहिँ त्यो कम्पनीको सम्पत्ति तथा दायित्वहरूलाई मूल्याङ्कन गरेर क्षतिपूर्तिहरू दिन्छ क्या। दायित्वहरू कुन कुन तिर्नुपर्ने हो त्यो तिरिदिँदै जान्छ। यसमा हामीहरू यहाँनिर पढ्छौँ। सबैभन्दा सुरुमा हेरौँ यसको फर्मेटको सेप भनेको हामीहरूको 10 मार्क्समा यो च्याप्टर आउँछ भनेर अघि हामीले डिस्कस गऱ्यौँ। सजिलो छ यो च्याप्टर। कम्पनी इन लिक्विडेसन भनेर डट डट कम्पनी, कुन कम्पनी चाहिँ लिक्विडेसनमा जाँदैछ त? लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ एकाउन्ट, यो जुन हामीहरू यो स्टेटमेन्ट पढ्दैछौँ नि त्यो लिक्विडेटरले बनाएको स्टेटमेन्ट हो क्या। लिक्विडेटरले कम्पनीको मूल्याङ्कन गरिदिन्छ क्या। कम्पनीको मूल्याङ्कन गर्ने अर्कै तेस्रो पक्ष हुन्छ, त्यसले मूल्याङ्कन गरेको के रहेछ त सम्पत्ति दायित्वहरूको विवरण के रहेछ त्यसको स्टेटमेन्ट यो हो। सबैभन्दा सुरुमा हामीहरूको रिसिप्ट साइडमा आउँछ। अब जुन कम्पनी लिक्विडेसनमा गएको हो नि, जुन कम्पनी तरलतामा गएको हो, जुन कम्पनी अब विघटन हुँदैछ, त्यसमा क्यास इन ह्यान्ड और ब्याङ्क ब्यालेन्स हुन्छ क्या। त्यसको पैसा नगद मौजदात पनि हुन्छ, त्यसको ब्याङ्कमा पैसा पनि हुन्छ। त्यसलाई रियलाइज गर्नु पर्दैन क्या, त्यो त अलरेडी रियलाइज भइसकेको हुन्छ नि त। जस्तै हामीहरूको गोजीमा 1000 रुपियाँ छ भने हामीले कसैलाई गएर सोधिराख्नु पर्दैन क्या, मेरो गोजीमा कति छ, मेरो गोजीमा यो नोट छ, यसको भ्यालु गर्दा मेरो भएको 1000 रुपियाँको नोटको फेरि भ्यालु क्यालकुलेसन गरिदिए त भनेर हामीले कसैलाई भनिराख्नु पर्दैन क्या। त्यो 1000 हो, 1000 वस्तु होइन, पैसालाई फेरि मूल्याङ्कन गर्नु पर्दैन। त्यही भएर क्यास इन ह्यान्ड अथवा क्यास एट ब्याङ्क क्वेसनमा दिएको छ भने त्यो फर्स्टमा हामीहरू लेख्छौँ। त्यहाँभन्दा पछाडि एसिड्स रियलाइज क्या। जुन कम्पनी तरलतामा गाभिएको हो नि त्यो कम्पनीमा एसिड्सहरू हुन्छन्, ल्यान्ड एन्ड बिल्डिङहरू हुन्छन्, प्लान्ट एन्ड मेसिनरी हुन्छन्, बिल रिसिएबलहरू हुन्छन्, एकाउन्ट रिसिएबलहरू हुन्छन्। यस्ता जति पनि एसिड्सहरू छन् नि त्यसको मूल्याङ्कन चाहिँ लिक्विडेटरले गरिदिन्छ क्या। जति जति भ्यालु छ त्योभन्दा कम्ती भ्यालु अथवा कति भ्यालु उसले कति चाहिँ रियलाइज गर्न सकिन्छ त्यो सबै रियलाइज गरिदिएको हुन्छ क्या एसिड्सहरू। यसरी एसिड्स रियलाइज गरिदिन्छ, ड्यास ड्यास भइहाल्यो। सेक्युरिटिज रियलाइज भनेको सेक्युरिटिजहरूको पोजिसन छ भने बजारहरूमा होइन, सेक्युरिटिजहरू सेयर छ भने त्यसको पनि रियलाइज गरिदिन्छ त्यसको भ्यालु कति हो भनेर। अनि कल्स इन एरियर कलेक्टेड भनेर भन्नु पर्यो क्या हामीले। यो कहिलेकाहीँ आउँछ है, यो कहिलेकाहीँ आउने पोइन्ट हो, आउन सक्छ एक्जाममा, तयारी गरौँ। कल्स इन एरियर कलेक्टेड भनेको चाहिँ जस्तै कसैले यो सेयरको पैसा नि इक्विटी सेयर क्यापिटलहरूले पैसा तिरेका छैनन् भने त्यो पैसा पनि कलेक्ट गर्छ क्या। सेयरको पैसा तिरेका छैनन् भने त्यो पैसा कलेक्ट गर्छ। अनि सेयर कल मनी रिसिभ भनेको छ नि, कम्पनीले नि सेयरको पार भ्यालु भनेको 100 रुपियाँ हो होइन, 100 रुपियाँमा कम्पनीले सुरुमा 80 रुपियाँ मात्रै मागेको छ भने अझै 20 रुपियाँ माग्ने ठाउँ हुन्छ क्या। त्यो माग्न बाँकी पैसा पनि लिक्विडेटरले माग्छ क्या, सेयर कल मनी रिसिभ क्या, प्राप्त गर्छ। जस्तै 100 रुपियाँ पार भ्यालु भएको सेयरमा कम्पनीले पहिले 80 रुपियाँ मात्रै मागेको छ भने अझै 20 रुपियाँ माग्ने ठाउँ हुन्छ नि त, त्यो पैसा चाहिँ मागिदिन्छ। कतिवटा नम्बर अफ सेयर छ होइन, अनि कति रुपियाँ तिर्न बाँकी छ, कति रुपियाँ माग्न बाँकी छ, त्यो पनि पैसा मागेर ल्याउँछ माग्नु परेको खण्डमा। यसरी आउँछ। यहाँ सबैभन्दा सुरुमा यतापट्टि हामीले एसिड्स रियलाइजहरूको पाटो आयो होइन, उतापट्टि हामीले पेमेन्ट साइडमा लेख्नुपर्ने हुन्छ। पेमेन्ट साइडमा सबैभन्दा सुरुमा सेक्युर्ड क्रेडिटर लेख्नुपर्ने हुन्छ क्या। सेक्युर्ड क्रेडिटर भनेको चाहिँ कस्तो क्रेडिटर हो भने कम्पनीले नि धितो राखेर, बन्धक राखेर ऋणहरू लिएको हुन्छ क्या, जसलाई सेक्युर्ड क्रेडिटरहरू भनिन्छ क्या। हो यस्तो सेक्युर्ड क्रेडिटर हामीलाई क्वेसनले तोकेरै सेक्युर्ड क्रेडिटर भनिदिएकै हुन्छ। त्यो सेक्युर्ड क्रेडिटरलाई हामीले यहाँनिर लेख्नु पर्यो। कस्तो क्रेडिटर रहेछ सेक्युर्ड क्रेडिटर भनेको चाहिँ जब कम्पनीले धितो राखेर, बन्धक राखेर होइन, कोल्याट्रलहरू राखेर ऋण लिएको हुन्छ नि त्यस्तो ऋणलाई चाहिँ सेक्युर्ड क्रेडिटर भन्छ। जब एसिड्स रियलाइज गर्छ नि, एसिड्स रियलाइज गर्दाखेरि मानिलिउँ 10 लाख रुपियाँ पैसा आयो भने त्यो 10 लाख रुपियाँ मध्ये पहिले कसलाई तिर्नु पर्दो रहेछ, सेक्युर्ड क्रेडिटर कति छ त्यसको पैसालाई तिरिहाल्नु
पर्दो रहेछ। त्यहाँभन्दा पछाडि बाई कसको पैसालाई तिर्नु पर्यो, अब यो जति सम्पत्ति छ नि त्यहाँबाट त्यो सम्पत्तिबाट हामीले यतापट्टिको दायित्वहरू भुक्तान गर्दै जानुपर्ने हो क्या। सबैभन्दा सुरुमा सेक्युर्ड क्रेडिटरलाई तिर्नु पर्दो रहेछ। त्यहाँभन्दा पछाडि लिक्विडेसन अथवा लिगल एक्सपेन्सेस, जब त्यो कम्पनी तरलतामा जान्छ, जब त्यो कम्पनी विघटन हुन्छ, त्यो विघटन गर्दा मूल्याङ्कन गर्नुपर्ने हुन्छ, त्यहाँ यावत खर्चहरू आउँछन् अनि कानुनी झमेलाहरू बेहोर्नुपर्ने हुन्छ, कानुनी खर्चहरू लाग्ने हुन्छ। त्यही भएर लिक्विडेसन गर्दा लागेको खर्च र लिगल एक्सपेन्सेसहरू हामीहरूको सेकेन्ड पोइन्टमा जाँदो रहेछ। सुरुमा सेक्युर्ड क्रेडिटर जाँदो रहेछ। यी स्टेपहरू हामीहरू तलमाथि पार्न पाउँदैनौँ ल, एकदम सिक्वेन्सको रूपमा हामीले मिलाएर लेख्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा सेक्युर्ड क्रेडिटर जाँदो रहेछ, त्यहाँभन्दा पछाडि लिक्विडेसन अथवा लिगल एक्सपेन्सेस जाँदो रहेछ हो। त्यहाँभन्दा पछाडि के जाँदो रहेछ, लिक्विडेटर रिम्युनिरेसन जाँदो रहेछ। क्या लिक्विडेटर भनेको जसले हामीहरूको यो लिक्विडेसनको काम गर्दैछ नि, यो तरलता सम्बन्धी मूल्याङ्कन गर्ने पक्ष हो नि, तेस्रो पक्ष, त्यसलाई पनि त पारिश्रमिक दिनु पर्यो नि त। फोकटमा आएर कसैले काम त गरिदिँदैन कम्पनीको, होइन तेरो कम्पनी त लु पो विघटन पो हुँदै जाँदै रहेछ, मलाई त दया पो लाग्यो, लु म तँलाई त्यत्तिकै पो काम गरिदिन्छु, सहयोग पो गरिदिन्छु भनेर त्यो चल्दैन क्या। यो एउटा बिजनेस हो, बिजनेसमा त्यस्तो हुँदैन। जोसुकै टाट पल्टियोस् बाल मतलब, कसैलाई केही मतलब हुँदैन। त्यही भएर जो लिक्विडेटर हो नि त्यसलाई रिम्युनिरेसन तिर्नुपर्ने हुन्छ, पारिश्रमिक तिर्नुपर्ने हुन्छ क्या। लिक्विडेटरलाई रिम्युनिरेसन तिर्नु पर्यो। अब लिक्विडेटर रिम्युनिरेसन नि फिक्स एमाउन्ट हुन्छ क्या, एउटा फिक्स एमाउन्ट पनि हुनसक्छ, 10,000 20,000 30,000 भनेर डाइरेक्ट एमाउन्ट पनि। लिक्विडेटरको रिम्युनिरेसन चाहिँ पारिश्रमिक चाहिँ यति हो है भनेर उनीहरू बिच एग्रिमेन्ट भएको हुनसक्छ क्या। मेरो कम्पनीको यो तरलता सम्बन्धी सम्पूर्ण रियलाइजहरू तँ गरिदे, तँलाई म यति रिम्युनिरेसन दिन्छु भनेर उनीहरू बिच एग्रिमेन्ट पनि भएको हुनसक्छ। त्यस्तो फिक्स एमाउन्ट पनि हामीलाई दिएको हुन्छ। अर्को हामीहरूले अन एसिड्स रियलाइज, क्या एसिड्स रियलाइज गरेको आधारमा पनि रिम्युनिरेसन दिएको हुनसक्छ क्या कम्पनीले। भन्नुको मतलब एसिड्स रियलाइज गरिदिएको छ नि, यो क्यास इन ह्यान्ड र क्यासेड ब्याङ्कलाई त रियलाइज गर्नु परेन। त्यहाँभन्दा दोस्रो पोइन्टमा हामीहरूको यो एसिड्स रियलाइज गरेको छ नि, यो एसिड्स रियलाइज गरेको भ्यालुबाट पनि एउटा सर्टेन % रिम्युनिरेसन पारिश्रमिक दिएको हुनसक्छ। मानिलिउँ एसिड्स रियलाइज गरेको छ 10 लाख, सुरुमै एग्रिमेन्ट भएको हुन्छ, जति एसिड्स रियलाइज गरेको छ त्यो एसिड्स रियलाइजको तँलाई 2% अथवा 1% अथवा 5% रिम्युनिरेसन दिन्छु भनेको हुन्छ क्या। यहाँ एसिड्स रियलाइज मानिलिउँ 10 लाख भएको छ भने अनि 5% दिने प्रतिज्ञा गरेको छ भने 10 लाखको 5% एसिड्स रियलाइजबाट पनि हामीहरूले रिम्युनिरेसन तिर्नुपर्ने हुन्छ क्या। अब एउटा फिक्स एमाउन्ट हुने रहेछ, क्वेसनले तोकेरै फिक्स एमाउन्ट दियो भने फिक्स एमाउन्ट हामीले लेख्नु पर्यो। अनि एसिड्स रियलाइजको एउटा सर्टेन % भनेको छ भने एसिड्स रियलाइजबाट हामीले त्यो निकाल्नुपर्ने हुन्छ। अनि अर्को अनसेक्युर्ड क्रेडिटर छ नि, कहिलेकाहीँ अनसेक्युर्ड क्रेडिटरको यति % भनेर भनिदिएको हुन्छ क्या। अनसेक्युर्ड क्रेडिटरको भनेको छ भने पनि त्यो अनसेक्युर्ड क्रेडिटरबाट पनि हामीले निकाल्नुपर्ने हुन्छ क्या। अनसेक्युर्ड क्रेडिटर भनेको कस्तो, सेक्युर्ड क्रेडिटर भनेको चाहिँ जुन हामीले धितो राखेर होइन बन्धकहरू राखेर लिएको ऋण चाहिँ सेक्युर्ड क्रेडिटरभित्र पर्छ। अनसेक्युर्ड क्रेडिटर भनेको चाहिँ जुन धितोसितो केही नराखिकन क्या एकदम फलासको तालमा लिएको ऋणहरू चाहिँ हामीहरूको अनसेक्युर्ड क्रेडिटरभित्र पर्छ क्या, दायित्वभित्र पर्छ। सेक्युर्ड छैन, त्यहाँनिर केही सेक्युर्ड छैन, डुबो सक्यो क्या, त्यस्तो हुन्छ यहाँनिर। अनि अनसेक्युर्ड क्रेडिटरभित्र अनसेक्युर्ड क्रेडिटरबाट पनि रिम्युनिरेसन काट्न सकिँदो रहेछ होइन। क्वेसनले भन्दैकै हुन्छ क्या लिक्विडेटरको रिम्युनिरेसन चाहिँ यति % अनसेक्युर्ड क्रेडिटरको भनेर भन्यो भने हामीले अनसेक्युर्ड क्रेडिटरको 30% लिक्विडेटर रिम्युनिरेसन निकाल्नुपर्ने हुन्छ। अर्को छ हामीहरूको एमाउन्ट डिस्ट्रिब्युसन टु सेयर होल्डर। सेयर होल्डरलाई डिस्ट्रिब्युसन गर्ने, सेयर होल्डरलाई दिने एमाउन्टबाट पनि लिक्विडेटरको रिम्युनिरेसन क्यालकुलेट गर्न सकिँदो रहेछ क्या। क्वेसनले भन्यो भने क्वेसनले के भनिदिन्छ, लिक्विडेटरको रिम्युनिरेसन चाहिँ -% एमाउन्ट डिस्ट्रिब्युसन टु सेयर होल्डरको छ है भन्यो भने जति सेयर होल्डरलाई एमाउन्ट डिस्ट्रिब्युट गर्नुपर्ने हो नि त्यसको -% निकालेर हामीहरू रिम्युनिरेसन क्यालकुलेट गर्न सक्छौँ। यसरी हामीले गर्नुपर्ने हुन्छ यहाँनिर। त्यहाँभन्दा पछाडिको स्टेप हामीले फलो गर्नुपर्ने हुन्छ, स्टेपलाई तलमाथि पार्न नपाई। सुरुमा हामीहरूको सेक्युर्ड क्रेडिटर गएको थियो, अनि लिक्विडेसन अथवा लिगल एक्सपेन्सेस गएको थियो। तेस्रो नम्बरमा लिक्विडेटर रिम्युनिरेसन गएको थियो। लिक्विडेटर रिम्युनिरेसन भनेको लिक्विडेटरले पाउने पारिश्रमिक एउटा फिक्स्ड एमाउन्ट पनि हुँदो रहेछ, जुन क्वेसनमा भनिदिएकै हुन्छ फिक्स एमाउन्ट यति दिने है पारिश्रमिक भनेर भनेको हुन्छ। एसिड्स रियलाइज गरेको आधारमा पनि दिएको हुनसक्दो रहेछ, अनि अनसेक्युर्ड क्रेडिटरबाट पनि दिएको हुनसक्दो रहेछ, अनि एमाउन्ट डिस्ट्रिब्युसन टु सेयर होल्डरलाई डिस्ट्रिब्युट गर्ने एमाउन्टबाट पनि दिएको हुनसक्दो रहेछ। अर्को प्रिफरेन्सियल क्रेडिटर आउँछ यहाँभन्दा पछाडि। प्रिफरेन्सियल क्रेडिटर भनेको पूर्वाधिकार साहुहरू क्या, जुन दायित्वहरू छ नि दायित्वमध्ये पनि नतिरी नहुने दायित्वहरू क्या, सबैभन्दा पहिले तिर्नुपर्ने दायित्वहरू चाहिँ प्रिफरेन्सियल क्रेडिटरभित्र पर्छ। हामीलाई क्वेसनमा तोकेरै भनेको हुन्छ क्या प्रिफरेन्सियल क्रेडिटर यति रुपियाँ छ है भनेर, यो पनि हामीले यहाँनिर लेख्छौँ। सबै यहाँनिर आएपछि प्रिफरेन्सियल क्रेडिटर हुँदो रहेछ। एमाउन्ट हामीहरूको 10 लाख छ होइन, 10 लाख रुपियाँ एमाउन्ट आयो भने यहाँबाट तिर्दै आउँछौँ क्या, तिर्दै आउँछौँ। पुगेन भने यहाँदेखि तल नपुगेकालाई हामीले दिन सक्दैनौँ क्या, पैसै छैन त कहाँबाट दिनु होइन त, त्यस्तो हुन्छ ल। यो पनि प्रिफरेन्सियल क्रेडिटरको पनि दिउँ होइन। मानिलिउँ यहाँ 10 लाख रुपियाँ छ, 10 लाख रुपियाँमा हामीहरूको प्रिफरेन्सियल क्रेडिटर 1 लाख छ, यहाँ माथि तिरिसक्दाखेरि अझै हामीहरूको 9 लाख रुपियाँ ब्यालेन्स रह्यो।
9 लाख रुपियाँ, यहाँ 10 लाख रुपियाँमा यहाँ माथिको सबै खर्च घटाइसक्दा अझै 9 लाख रुपियाँ बाँकी रह्यो भने अब प्रिफरेन्सियल क्रेडिटर 1 लाख रुपियाँ छ भने त त्यो त दिन सक्यो। 9 लाखमा 1 लाख घट्छ, बाँकी 8 लाख रहन्छ। अनि डिबेन्चर होल्डरलाई हामीले पैसा तिर्नुपर्ने हुन्छ। डिबेन्चर होल्डरलाई डिबेन्चर भनेको हुनसक्छ त्यसको ब्याज भनिदिन्छ क्या, अनि डिबेन्चर र त्यसको ब्याज दुइटै यहाँनिर हामीसित यहाँदेखि माथि तिर्दाखेरि 8 लाख पैसा बाँकी थियो नि यहाँसम्ममा, अनि यो डिबेन्चर र इन्ट्रेस्ट गर्दाखेरि 1 लाख रुपियाँ फेरि सक्यो अरे। 8 लाखमा 1 लाख सक्यो भने अब हामीसित 7 लाख रुपियाँ बाँकी रह्यो। अब अनसेक्युर्ड क्रेडिटरको पालो आउँछ। अनसेक्युर्ड क्रेडिटरमा हामीसित 8 लाख रुपियाँ पैसा छ नि त, जम्मा एसिड्सबाट यतापट्टिको दायित्वहरू तिर्नुपर्ने घटाउँदै जाँदा यहाँसम्ममा आइपुग्दा हामीसित 8 लाख रुपियाँ पैसा बाँकी छ। मानिलिउँ अनसेक्युर्ड क्रेडिटर चाहिँ 5 लाख रुपियाँ छ अरे होइन, 5 लाख रुपियाँ छ अरे अनसेक्युर्ड क्रेडिटर। 8 लाख रुपियाँ पैसा बाँकी छ भने यो 5 लाख पनि तिर्न सक्यो होइन। 8 लाखमा 5 लाख घटाइदिने, बाँकी रह्यो 3 लाख। त्यहाँभन्दा पछाडि कल्स इन एडभान्स रिफन्डेड क्या, कोही मान्छेले चाहिँ कल्स इन एडभान्स क्या, सेयरको पैसा नमागिकन एडभान्स रूपमा सेयरको पैसा दिएका हुन्छन् क्या, त्यहाँभन्दा पछाडिको सेयरको पैसा पनि दिएका हुन्छन्। त्यस्तो दिएका छ भने त्यसको पैसा फिर्ता गरिदिनुपर्छ। त्यहाँभन्दा पछाडि हामीहरूको प्रिफरेन्स सेयर होल्डरको कुरा आउँछ। अनि त्यहाँभन्दा पछाडि प्रिफरेन्स सेयर होल्डरलाई तिरिसकेपछि पैसा यदि उब्रियो भने अब कसले पाउँछ? इक्विटी सेयर होल्डरले पैसा पाउने रहेछ। लास्टमा उब्रियो भने पैसा पाउँछ, उब्रिएन भने पैसा पाउँदैन। यहाँदेखि माथि नै सक्यो पैसा भने यहाँ पाउँदैन। जस्तै यो प्रिफरेन्स सेयर होल्डरदेखि माथि नै पैसा सक्यो भनेदेखि हामीले यो एसिड्स रियलाइजहरू गर्दा जति आएको छ नि त्यो पैसा चाहिँ प्रिफरेन्स सेयर होल्डरदेखि माथि नै सक्यो भने न त प्रिफरेन्स सेयर होल्डरले पाउँछ न त इक्विटी सेयर होल्डरले पाउँछ क्या। अन्तिममा उब्रिएको पैसा चाहिँ जति छ अन्तिमसम्ममा पनि उब्रियो भने जति उब्रिएको छ थोरै पैसा होइन, रलपल पैसा त्यो चाहिँ कसले पाउँछ? इक्विटी सेयर होल्डरले पाउँदो रहेछ। यसरी हामीले लेख्नुपर्ने हुन्छ। अब यहाँभन्दा पछाडि अब हामीलाई एक्जाममा नि यो स्टेप हामीले फलो गऱ्यौँ भने ठिक छ, स्टेप फलो गऱ्यौँ भने केही पनि छैन। यो क्वेसन थोरै जिगज्याग हुने काम नि, क्वेसनले थोरै जिगज्याग पार्ने काम केमा पारिदिन्छ भने यो जुन हामीहरू लिक्विडेटरको रिम्युनरेसन निकाल्छौँ नि हो, यो लिक्विडेटरको रिम्युनरेसन निकाल्ने बेलामा हामीहरू थोरै जिगज्याग हुन सक्छौँ क्या। सुरुमा लिक्विडेटर रिम्युनरेसन अघि हामीले भन्यौँ नि, फिक्स एमाउन्ट भनौँ भने त डाइरेक्ट कति एमाउन्ट दिएको छ, फिक्स एमाउन्ट भनेको त डाइरेक्ट एमाउन्टै दिएको हुन्छ, त्यही लेखिहाल्छौँ। यदि एसिड्स रियलाइजबाट भनौँ भने एसिड्स रियलाइज यता भएकै हुन्छ, त्यो एसिड्स रियलाइज भएको एउटा सर्टेन पर्सेन्ट गरेर हामीहरू लेखिहाल्छौँ होइन लिक्विडेटर रिम्युनरेसन। अनि अनसेक्युर्ड क्रेडिटरबाट भनौँ भने हो, यो दुईवटा कुरामा हामीलाई एक्जाममा झुक्याउँछ है। अनसेक्युर्ड क्रेडिटरबाट रिम्युनरेसन निकाल्दा र सेयर होल्डर इक्विटीबाट रिम्युनरेसन निकाल्दाखेरि नि एमाउन्ट सफिसियन्ट छ कि नट सफिसियन्ट छ त्यो हामीले बुझ्नुपर्ने हुन्छ क्या। यहाँ हेरौँ त यसरी हेरौँ त हामीहरूले के भन्दै थियौँ भने यहाँनिर रिम्युनरेसन बेस एमाउन्ट डिस्ट्रिब्युसन टु अनसेक्युर्ड क्रेडिटर भनौँ नि, अघि म भन्दै थिएँ के भन्दै थिएँ भने लिक्विडेटरको रिम्युनरेसन भन्दै थिएँ नि, फिक्स एमाउन्ट भनौँ भने त्यो भइहाल्यो। एसिड्स रियलाइजबाट भनौँ भने जति एसिड्स रियलाइज दिएको छ त्यसको सर्टेन पर्सेन्ट दिएकै हुन्छ, त्यो गर्दा भइहाल्यो। अनसेक्युर्ड क्रेडिटर र एमाउन्ट डिस्ट्रिब्युसन टु सेयर होल्डर भनौँ भने चाहिँ त्यसको पैसा सफिसियन्ट छ कि नट सफिसियन्ट छ त्यो हामीले हेर्नुपर्ने हुन्छ। यहाँनिर अब बुझौँ, जस्तै रिम्युनरेसन बेस एमाउन्ट डिस्ट्रिब्युसन टु अनसेक्युर्ड क्रेडिटर भनौँ भने क्या, अनसेक्युर्ड क्रेडिटर बाट चाहिँ हामीहरू रिम्युनरेसन निकाल्दैछौँ भने व्हेन एमाउन्ट डिस्ट्रिब्युटेड टु अनसेक्युर्ड क्रेडिटर इज सफिसियन्ट भनेको छ नि, सफिसियन्ट भनेको के हो, नट सफिसियन्ट भनेको के हो। अब यहाँ बुझौँ, यदि हामीहरूलाई क्वेसनमा ध्यान दिउँ ल, यो पोइन्टलाई ध्यान दिउँ होइन, सुरुमा अलिकति नबुझे जस्तो लाग्छ होइन, फेरि पनि बरु छलफल गर्नेछौँ, हिसाबबाट पनि बुझ्नेछौँ। यदि हामीहरूको पैसा सफिसियन्ट भनौँ भने कस्तो हो भनेदेखि हामीहरूको यो जुन एसिड्स रियलाइज गरेका छौँ नि, एसिड्स रियलाइज गर्दाखेरि जम्मा हामीहरूको 10 लाख रुपियाँ आएको छ अरे, यहाँसम्ममा कति आयो 10 लाख रुपियाँ। हामीलाई क्वेसनले एउटा कन्डिसन दिएको हुन्छ, यहाँ हेरौँ है, जस्तै अनसेक्युर्ड क्रेडिटर भनेर ल 5 लाख रुपियाँ, अनसेक्युर्ड क्रेडिटर भनेर क्वेसनमा कति दिएको छ 5 लाख रुपियाँ दिएको छ, र लिक्विडेटर रिम्युनरेसन भनेर अनसेक्युर्ड क्रेडिटरको 5% भनिदिएको छ अरे होइन। अनसेक्युर्ड क्रेडिटर 5 लाख दिएको छ, यही 5 लाखबाट म डाइरेक्ट 5% लिक्विडेटरको रिम्युनरेसन निकाल्छु भन्यो भने त्यो एकदम गलत हुन्छ। त्यतिखेर हामीहरूको हिसाब बिग्रिन्छ है, किनभने क्वेसनले त भनेको छ लिक्विडेटर रिम्युनरेसन चाहिँ अनसेक्युर्ड क्रेडिटरको 5% भनिदिएको छ, त्यही भएर अनसेक्युर्ड क्रेडिटर त क्वेसनमा 5 लाख छ, त्यही भएर 5 लाखको 5% गर्छु म त भन्यो भने त्यतिखेर मिस्टेक हुन्छ। अब कसरी गर्ने त भनेदेखि पैसा सफिसियन्ट छ कि नट सफिसियन्ट छ त्यो हेर्नु पर्यो। जस्तै मानिलिउँ हामीहरूको यहाँनिर 10 लाख छ, 10 लाख रुपियाँ पैसामा हामीले सेक्युर्ड क्रेडिटर तिर्यौँ अरे 5 लाख रुपियाँ तिर्यौँ अरे होइन। ल मानिलिउँ ल 10 लाख रुपियाँमा यहाँ 2 लाख रुपियाँ सेक्युर्ड क्रेडिटर तिर्यौँ अरे, 10 लाख रुपियाँमा 2 लाख सकिँदा अब 8 लाख रह्यो। अनि फेरि लिक्विडेसन अथवा लिगल एक्सपेन्सेस तिर्यौँ अरे 2 लाख, 8 लाख रुपियाँ थियो नि, 10 मा 2 लाख घटाउँदा 8 लाख भएको थियो, फेरि 2 लाख गर्दाखेरि अब 6 लाख रुपियाँ भयो होइन। अनि लिक्विडेटर रिम्युनरेसन फिक्स एमाउन्ट छ अरे यहाँनिर 1 लाख छ अरे होइन, कति थियो 6 लाख रुपियाँ थियो, 6 लाखमा 1 लाख घटाउँदाखेरि अब कति आयो 5 लाख आयो होइन। अनि त्यहाँभन्दा तलतिर आएर हामीले तिर्यौँ अरे प्रिफरेन्सियल क्रेडिटर तिर्यौँ अरे 1 लाख, 5 लाखमा 1 लाख घटाउँदा फेरि 4 लाख रह्यो। डिबेन्चर होल्डर तिर्यौँ अरे 4 लाख छ, 4 लाखमा डिबेन्चर होल्डर 1 लाख तिर्यौँ भने 4 लाखमा 1 लाख घटाउँदा फेरि अब 3 लाख रह्यो।
डिबेन्चर होल्डर पछाडि मात्रै हामीले अनसेक्युर्ड क्रेडिटर तिर्ने हो नि त। अनसेक्युर्ड क्रेडिटरको पालामा 3 लाख रुपियाँ मात्रै पैसा रह्यो अरे, तर तिर्नुपर्ने कति छ? 5 लाख तिर्नुपर्ने। 5 लाख तिर्नुपर्ने ठाउँमा 3 लाख रुपियाँ मात्रै पैसा बाँकी रहेको छ। हो यस्तो अवस्थामा नट सफिसियन्ट हुन्छ क्या। नट सफिसियन्ट भयो भने र हामीलाई नि अनसेक्युर्ड क्रेडिटरबाटै रिम्युनरेसन निकाल्नु भनेको छ र पैसा त्यहाँनिर नट सफिसियन्ट भयो भने नि, नट सफिसियन्ट भयो भने यो फर्मुला लाग्छ। वेन एमाउन्ट डिस्ट्रिब्युसन टु अनसेक्युर्ड क्रेडिटर इज नट सफिसियन्ट भयो भने लिक्विडेटर रिम्युनरेसन निकाल्ने फर्मुला एमाउन्ट एभाइलेबल फर अनसेक्युर्ड क्रेडिटर। कति एमाउन्ट एभाइलेबल भयो त? अघिको एक्जाम्पलमा 3 लाख रुपियाँ मात्रै पैसा एभाइलेबल भयो, जम्मा तिर्नुपर्ने त 5 लाख रुपियाँ थियो सुरुमा हैन। 5 लाख रुपियाँ तिर्नुपर्ने ठाउँमा हामीले एक्जाम्पलमा हेरेका थियौँ नि, 5 लाख रुपियाँ तिर्नुपर्ने ठाउँमा 3 लाख रुपियाँ मात्रै एभाइलेबल छ भने एमाउन्ट एभाइलेबल फर अनसेक्युर्ड क्रेडिटर 3 लाख रुपियाँ रहेछ इन्टु रेट अफ रिम्युनरेसन। आर भनेको रेट अफ रिम्युनरेसन भनेको जम्मा 5% रिम्युनरेसन छ रेट, डिभाइड बाइ 100 प्लस रेट अफ रिम्युनरेसन भनेको 5% रेट छ। हो यसरी गरेर हामीले लिक्विडेटर रिम्युनरेसन निकाल्नु पर्ने हुन्छ पैसा नट सफिसियन्ट भयो भने। यदि गर्दै जाँदाखेरि नि यो 10 लाखमा यो घटाउँदै जाँदाखेरि यो अनसेक्युर्ड क्रेडिटरमा पुग्दाखेरि 6 लाख रुपियाँ उब्रियो अरे। तिर्नुपर्ने त 5 लाख छ नि, 6 लाख रुपियाँ उब्रियो भने सफिसियन्ट भयो क्या, 5 लाख तिर्न पुग्यो। हो त्यतिखेर सफिसियन्ट भयो भने चाहिँ रिम्युनरेसन बेस एमाउन्ट डिस्ट्रिब्युसन टु अनसेक्युर्ड क्रेडिटर निकाल्नका लागि हेरौँ त। वेन एमाउन्ट डिस्ट्रिब्युसन टु अनसेक्युर्ड क्रेडिटर इज सफिसियन्ट, पैसा पुग्यो भने के हुँदो रहेछ? लिक्विडेटर रिम्युनरेसन निकाल्नका लागि एमाउन्ट अफ अनसेक्युर्ड क्रेडिटर इन्टु रेट अफ रिम्युनरेसन डिभाइड बाइ 100। एमाउन्ट अफ अनसेक्युर्ड क्रेडिटरको एमाउन्ट कति छ? 6 लाख रुपियाँ छ हैन, 5 लाख रुपियाँ छ। पैसा एभाइलेबल रहेछ, 5 लाख तिर्न मजाले पुग्ने रहेछ किनभने पैसा त हामीसित उब्रिएको 6 लाख छ नि त। त्यही भएर एमाउन्ट भनेको कति छ? एमाउन्ट अफ अनसेक्युर्ड क्रेडिटर 5 लाख रहेछ, 5 लाख इन्टु रेट बाइ 100 गरेर निकाल्नुपर्छ। यदि पैसा पुगेन भने चाहिँ नि त्यहाँसम्म पुग्दाखेरि पैसा कति उब्रिएको छ त्यो इन्टु रेट बाइ 100 प्लस रेट गरेर निकाल्नु पर्दो रहेछ। यदि पैसा इनफ पुग्ने छ भने चाहिँ डाइरेक्ट कति तिर्नुपर्ने हो एमाउन्ट हो त्यो इन्टु रेट बाइ डाइरेक्ट 100 गरेर गर्नुपर्ने रहेछ। यदि अनसेक्युर्ड क्रेडिटरबाट भनौँ भने सेम प्रोसेसबाट इक्विटी सेयर होल्डरबाट भनौँ भने पनि त्यही हो क्या, गर्दै जानु पर्यो सफिसियन्ट छ कि नट सफिसियन्ट छ। ठ्याक्कै तिर्नुपर्ने पैसा पुग्यो भनेदेखि डाइरेक्ट 100 गर्नु पर्दो रहेछ। कति छ पैसा त्यसको 100 डिभाइड बाइ 100 पुगेन भनेदेखि चाहिँ कति पैसा एभाइलेबल भयो त्यो इन्टु रेट बाइ 100 प्लस रेट गरेर हामीले लिक्विडेटर रिम्युनरेसनको यसलाई सल्भ गर्नुपर्ने, सरी लिक्विडेटर रिम्युनरेसन निकाल्नुपर्ने हुन्छ। यसरी हामीहरू यो लिक्विडेसन गर्न सक्छौँ क्या। 10 मार्क्स आउँछ। यति हामीहरूको यो फर्म्याटको पाटो भयो। अब एउटा हिसाबलाई पनि हामीहरू बुझौँ। एउटा हिसाबलाई बुझिसकेपछि अनि अलि सजिलो हुन्छ। फर्स्ट क्वेसनै हामीहरूको अलिकति कन्फ्युजन खालको दिएको छ हैन। त्यो क्वेसन हामीलाई प्राय एक्जाममा जम्मा अहिलेसम्मको इतिहासमा जम्मा एकचोटि आएको छ। आउनै नसक्ने भन्ने कुरा होइन, फेरि हामीलाई आउन पनि सक्छ। बुझेपछि अझै हामीलाई सजिलो पनि लाग्छ। क्वेसनमा जाउँ। के भनेको छ भने सबैभन्दा सुरुमा हामीले लिक्विडेसन गर्नका लागि क्वेसन नम्बर 13 मा मसित यहाँभन्दा अगाडिको प्रब्लम केही पनि दिएको छैन हैन। 2074 क्वेसन नम्बर 13 मा एउटा प्रब्लम दिएको छ। यहाँनिर के भनेको छ भने द क्यापिटल स्ट्रक्चर अफ काठमाडौँ कम्पनी लिमिटेड इज एज फलो भनेर काठमाडौँ लिमिटेड कम्पनीको क्यापिटल स्ट्रक्चरको इन्फर्मेसन यहाँ हामीलाई दिएको छ। सबैभन्दा सुरुमा नि हामीले लेख्नु पर्यो काठमाडौँ कम्पनीको रहेछ, काठमाडौँ कम्पनी लिमिटेड भनेर लेख्नु पर्यो। लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ एकाउन्ट भनेर लेख्नु पर्यो। लिक्विडेटरको यो एउटा फाइनल स्टेटमेन्ट हो, कम्पनीको स्टेटमेन्ट होइन, लिक्विडेटरले बनाएको स्टेटमेन्ट हो क्या। यो के रहेछ सम्पत्ति र दायित्व भनेर यो लेख्नु पर्यो। त्यहाँभन्दा सुरुमा सबैभन्दा सुरुमा हामीले एसेट्स रियलाइज हेर्नु पर्यो। यदि सम्पत्ति नै छैन भने त यो दायित्व तिर्ने त कुरै आउँदैन थियो नि त। त्यही भएर पहिले सम्पत्ति दायित्व तिर्नका लागि पैसा कति छ त्यो हेर्नु पर्यो नि त। त्यो पैसा हेरिसकेपछि मात्रै उतापट्टिको दायित्वहरू तिर्नुपर्ने, खर्चहरू तिर्नुपर्ने हो नि त। त्यही भएर पहिले सम्पत्ति एसेट्स रियलाइज भएको हेर्नु पर्यो। एसेट्स रियलाइज दिएको छ कि छैन यहाँ हेरौँ त। पहिले खोज्नु पर्यो। 15,000 अर्डिनरी सेयर छ। अर्डिनरी सेयर भनेको इक्विटी सेयर हो। 100 रुपियाँको टाकादरको सेयर रहेछ, तर 80 पर सेयर पेड भनेको पहिले चाहिँ 80 रुपियाँ मात्रै तिरेका रहेछन् क्या तिर्ने मान्छेले। 100 रुपियाँको टाकाको दरको सेयरमा 80 रुपियाँ मात्रै तिरेका रहेछन्। हामीहरू एसेट्स रियलाइज खोज्दैछौँ है। 1000 वटा प्रिफरेन्स सेयर रहेछ 10%, 100 रुपियाँको टाका दरले फुल्ली पेड भनेको 100 रुपियाँ नै तिरेका रहेछन् प्रिफरेन्स सेयरले। द भेरियस क्रेडिटर एमाउन्टेड टु रुपिज 80,000 भनेको छ नि। भेरियस क्रेडिटरमा जहिले पनि 3 वटा क्रेडिटर पर्छ। एउटा सेक्युर्ड क्रेडिटर, अर्को अनसेक्युर्ड क्रेडिटर र अर्को प्रिफरेन्सियल क्रेडिटर। भेरियस क्रेडिटर भन्नु भने नि त्यसमा 3 वटा क्रेडिटर पर्छ। एउटा सेक्युर्ड क्रेडिटर, अर्को अनसेक्युर्ड क्रेडिटर र अर्को प्रिफरेन्सियल क्रेडिटर। जम्मा 80,000 भेरियस क्रेडिटर रहेछ। त्यसमा इन्क्लुडिङ 15,000 सेक्युर्ड रहेछ। 80,000 मा 15,000 सेक्युर्ड रहेछ हैन। अनि 10,000 चाहिँ प्रिफरेन्सियल क्रेडिटर रहेछ। बाँकी रहेको अनसेक्युर्ड क्रेडिटर। 80,000 मा 25,000 र 10 भनेको 35,000 घटाउँदा बाँकी 45,000 चाहिँ हामीको अनसेक्युर्ड क्रेडिटर रहेछ क्या। तीनवटै क्रेडिटर भरे चाहिन्छ नि त हामीलाई। सेक्युर्ड क्रेडिटर, अनसेक्युर्ड क्रेडिटर, प्रिफरेन्सियल क्रेडिटर हामीले लेख्नुपर्ने हुन्छ। त्यो सबै तीनवटै पत्ता लागिसक्यो है। तर हामीहरू खोज्दैछौँ एसेट्स रियलाइज। अनि फेरि भनेको छ क्रेडिटर भयो हैन। लिक्विडेटर रिम्युनरेसन इज फिक्स 2% एन्ड एसेट्स रियलाइज। एसेट्स रियलाइजबाट 2% चाहिँ लिक्विडेटर रिम्युनरेसन तिर्नुपर्छ अरे, तर एसेट्स रियलाइज चाहिँ हामीलाई थाहा छैन। अनि 3% एमाउन्ट डिस्ट्रिब्युसन टु
अनसेक्युर्ड क्रेडिटर भनेको छ क्या। अनसेक्युर्ड क्रेडिटरबाट कति % तिर्नुपर्छ अरे 3% चाहिँ हामीले अनसेक्युर्ड क्रेडिटरबाट तिर्नुपर्छ अरे हैन। अनि फेरि हेरौँ, तर डाइरेक्ट अनसेक्युर्ड क्रेडिटर त हामीले अघि 45,000 निकालेका थियौँ घटाएर, त्यसकै 3% हामीहरू गर्न पाउँदैनौँ है। त्यसो गर्न पाइँदैन। हामीले एमाउन्ट सफिसिएन्ट छ कि नट सफिसिएन्ट छ हेर्नुपर्ने हुन्छ, त्यो एकछिनमा हेरौँला हैन। द एक्सपेन्सेस अफ लिक्विडेसन एमाउन्टेड 5,000 भनेको छ नि, लिक्विडेसन एक्सपेन्सेस 5,000 रहेछ। प्रिफरेन्स डिभिडेन्ड इज एरियर फर 2 इयर भनेको छ नि, प्रिफरेन्स सेयरलाई नि डिभिडेन्ड दिनुपर्छ क्या, प्रत्येक वर्ष डिभिडेन्ड दिनुपर्छ। तर त्यो प्रिफरेन्स डिभिडेन्ड चाहिँ नि, प्रिफरेन्स सेयरलाई दिनुपर्ने डिभिडेन्ड चाहिँ इज एरियर फर 2 इयर भनेको 2 वर्षको चाहिँ तिर्नै बाँकी छ अरे क्या। 2 वर्षको बाँकी छ अरे। यहाँ हेरौँ त माथि 10%, 1000वटा 10% प्रिफरेन्स सेयर भनेको छ नि, 1000वटा 10% 100 रुपियाँको टाका दरले भनेको छ नि, 1000 × 100 भनेको जम्मा 1 लाख रुपियाँ प्रिफरेन्स सेयर रहेछ हैन। कति वर्षको डिभिडेन्ड बाँकी रहेछ? 2 वर्षको। 1 लाखको 10% डिभिडेन्ड दिनु पर्यो क्या। यो प्रिफरेन्स सेयरको भन्दा अगाडि दिएको यो जुन पर्सेन्ट छ नि, त्यो डिभिडेन्डको पर्सेन्ट हो। 1 लाखको 10%, 1000वटा 100 रुपियाँको टाका दरले गर्दा 1 लाख प्रिफरेन्स सेयर रहेछ को 10% भनेको 10,000, 1 वर्षको 10,000 डिभिडेन्ड हुँदो रहेछ हैन। तर कति वर्षको तिर्न बाँकी छ अरे? 2 वर्षको एरियर छ अरे। एरियरको मतलब बाँकी छ अरे क्या, तिरेको रहेन रहेछ। 1 वर्षको 10,000 हो भने 2 वर्षको 20,000 रुपियाँ चाहिँ डिभिडेन्ड बाँकी रहेछ। अब लिक्विडेटर फाइनल स्टेटमेन्ट अफ एकाउन्ट बनाउनु भनौँ, तर एसिड्स हामीलाई दिएको छैन। यहाँनिर एसिड्स रियलाइज यति हो भनेर दिएको छैन। अब एसिड्सै छैन भनेदेखि हामीले तिर्नुपर्ने दायित्वहरू कहाँबाट तिर्ने? पैसा उडेर आउँदैन कहीँबाट हैन, कहीँबाट ल्याएर त तिर्न सकिँदैन। हामीहरू कम्पनी डुबिरहेको छ, कहीँ गएर पैसा माग्यौँ भने त दोक्चे दिएर खेदाइदिन्छन् हामीलाई हैन। कहीँ गएर माग्ने कन्डिसन पनि हुँदैन। डुबेको कम्पनीलाई कसैले पैसा दिन्छ त भनौँ त? विश्वासै गुमिसक्यो, त्यहाँ कसैले पैसा दिँदैन। त्यही भएर एसिड्स रियलाइज त चाहियो। त्यो कम्पनीमा भएको एसिड्स त हामीले हेर्नु पर्यो। एसिड्सै 0 लेभलमा त पुगेको छैन होला। यदि यस्तो क्वेसनमा हामीलाई एसिड्स दिएन भने जति हामीहरूको लाइबिलिटी छ नि त्यति नै एसिड्स मान्नुपर्छ। यहाँ हामीलाई नोट्समा पनि भनिदिएको छ, सिन्स एमाउन्ट अफ एसिड्स रियलाइज इज नट गिभन इन द क्वेसन। यदि क्वेसनमा हामीलाई एसिड्स रियलाइज दिएको छैन भने इट इज एजुम एज इक्वल टु टोटल लाइबिलिटिज अफ कम्पनी भनेको छ क्या। त्यो टोटल एसिड्स रियलाइज चाहिँ टोटल लाइबिलिटिजसित बराबर हुन्छ। अब हामीले पुनर्जन्म 11-12 देखि नै पढ्दै आएको कुरा हो क्या। अलिअलि झस्को आउँछ नि त पुनर्जन्ममा याद आए जसरी 11-12मा गरेको कुरा पनि त हामीलाई अलिअलि याद आउँछ नि त। पुनर्जन्म हो कि यो कहिले पो पढ्या थियो भनेर त्यस्तो याद आउँछ नि त। अब यहाँ हामीहरू एसिड्स रियलाइज निकाल्छौँ क्या। एसिड्स रियलाइज कसरी निकाल्ने त भनेदेखि यहाँ हेरौँ, जस्तै एसिड्स रियलाइज यदि हामीलाई क्वेसनमा दिएकै छैन भने हामीले ब्यालेन्स सिट एउटा बनाउनु पर्यो हैन। डाइरेक्ट गर्न पनि सकिन्छ, यो ब्यालेन्स सिटबाट चाहिँ बुझ्न अलिकति सजिलो हुन्छ जस्तो लाग्यो। हेरौँ ल, ब्यालेन्स सिटमा लाइबिलिटिज हुन्छ, रुपिज हुन्छ, एसिड्स हुन्छ, रुपिज हुन्छ हैन। ब्यालेन्स सिटमा दुईटा पक्ष हुन्छ, एउटा लाइबिलिटिज भन्ने पक्ष हुन्छ, एउटा एसिड्स भन्ने पक्ष हुन्छ। जहिले पनि ब्यालेन्स सिटमा हामीहरूको टोटल लाइबिलिटिज जति भयो नि टोटल एसिड्स त्यति नै हुन्छ। अब यहाँबाट हामीहरू पहिले लाइबिलिटिज निकाल्छौँ। लाइबिलिटिजहरू त हामीलाई दिएको छ नि त, सेयर क्यापिटलहरू, प्रिफरेन्स सेयरहरू हैन, अनि क्रेडिटरहरू पनि हामीलाई दिएको छ। त्यो लाइबिलिटिजहरू सबै जोड्छौँ हैन। त्यो सबै जोड्दाखेरि लाइबिलिटी जति आउँछ टोटल एसिड्स पनि त्यति नै हुन्छ भने, अनि एसिड्स जति आउँछ त्यही चाहिँ हामीहरूको एसिड्स रियलाइज हुन्छ भनेर हामीले लेख्नुपर्ने हुन्छ। अब लाइबिलिटिजहरू हामीहरू हेर्छौँ है। लाइबिलिटिजमा के पर्दैन? एक्सपेन्सेसहरू चाहिँ लाइबिलिटिजमा पर्दैन नि। फेरि एक्सपेन्सेस भनेको त्यो लिक्विडेटरको एक्सपेन्सेसहरू, लिक्विडेटरलाई दिएको रिम्युनरेसनहरू, त्यो त खर्च हो नि। खर्च भनेको पिएल एकाउन्टमा जान्छ क्या। यो ब्यालेन्स सिटमा त दायित्व, सम्पत्ति तथा दायित्व मात्रै जाने हो, त्यो खर्च यहाँनिर जाने होइन है। त्यही भएर अब दायित्वहरू के दिएको छ हेरौँ ल। 15,000वटा अर्डिनरी सेयर दिएको रहेछ। अर्डिनरी सेयर भनेको इक्विटी सेयर दिएको रहेछ, 100 रुपियाँको टाका दरले दिएको रहेछ। तर कति रुपियाँ मात्रै सुरुमा तिरेका रहेछन्? 80 रुपियाँ मात्रै। त्यही भएर 15,000 × 80 गरिदिने। 15,000 × 80 गर्दा जम्मा 12 लाख आयो इक्विटी सेयर क्यापिटल। प्रिफरेन्स सेयर क्यापिटल कति दिएको छ? 1000वटा प्रिफरेन्स सेयर क्यापिटल रहेछ, 100 रुपियाँको टाका दरले 1000 × 100 गर्दा जम्मा 1 लाख आयो। अनि ब्यालेन्स सिटमा नि सबैभन्दा सुरुमा ब्यालेन्स सिटको हामीहरू स्टेपमै जाने हो भने सेयर क्यापिटल हुन्छ। सेयर क्यापिटलमा इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल हुन्छ। त्यहाँदेखि पछाडि हामीहरूको रिजर्भ एन्ड सरप्लस हुन्छ। रिजर्भ एन्ड सरप्लस, रिजर्भ सरप्लस, सरप्लस भनेको उब्रिएको पैसा क्या। पैसा उब्रियो थियो भने त उब्रिएको थियो भने त यो लिक्विडेसनमा जाँदैन थियो नि, यसको विघटनै हुँदैन थियो नि। पैसा उब्रिराखेको छ भन्नुको मतलब त यसको पैसाको पोजिसन त धेरै छ। उब्रेको मतलब खर्चभन्दा आम्दानी धेरै छ। त्यस्तो अवस्थामा त कहाँबाट लिक्विडेसनमा जानु? नाफामा गएको कम्पनीलाई कसैले विघटन गर्छ त? गर्दैन नि त। रिजर्भ एन्ड सरप्लस यो लिक्विडेसनमा हुँदैन क्या। त्यही भएर ड्यास छोड्ने। मैले चाहिँ ब्यालेन्स सिटको रुललाई फलो गर्दा यस्तो भयो है। यहाँ रहेछ सेयर क्यापिटलमा हामीहरूको इक्विटी सेयर क्यापिटल, प्रिफरेन्स सेयर क्यापिटल जाँदो रहेछ। लाइबिलिटिज हेर्दैछौँ, रिजर्भ एन्ड सरप्लस हामीलाई दिएको हुँदैन। सेक्युर्ड लोनमा नि, सेक्युर्ड लोनमा हामीहरूको डिबेन्चरहरू यस्तो दिएको हुन्छ क्या। डिबेन्चर हामीलाई यो क्वेसनमा अहिले दिएको छैन हैन, डिबेन्चर निल भइहाल्यो। अनसेक्युर्ड लोन एन्ड करेन्ट लाइबिलिटिज छ नि, अनसेक्युर्ड लोन एन्ड करेन्ट लाइबिलिटिजमा ध्यान दिउँ है। अघि हामीहरूको क्रेडिटर भनेको छ नि, भेरियस क्रेडिटर भनेर 80,000 दिएको छ नि, त्यो चाहिँ करेन्ट लाइबिलिटिजभित्र पर्यो क्या। अनि यहाँनिर प्रोभिजनको कुरा पर्छ। यहाँनिर करेन्ट लाइबिलिटिज र प्रोभिजन क्या। प्रोभिजनमा हामीहरूको प्रोभिजन फर ट्याक्स, प्रपोज डिभिडेन्ड छ भने यहाँनिर पर्छ। डिभिडेन्ड त छ, प्रपोज डिभिडेन्ड भनेको नतिरेको डिभिडेन्ड छ नि त, तिर्न बाँकी डिभिडेन्ड। 2 वर्षको डिभिडेन्ड त तिर्न बाँकी छ भनेको छ नि, त्यो
दायित्व भयो क्या, तिरेको छैन नि त, एरियर छ 2 वर्षको। प्रपोज डिभिडेन्ड भनेको जम्मा 20,000 छ। हो यसो गरेर नि यदि हामीलाई डिबेन्चर दिएको थियो भने डिबेन्चर पनि लेख्नुपर्ने हुन्थ्यो यहाँनिर हैन। हो यस्तो दिएको अवस्थामा बिल्स पेएबल एकाउन्ट पेएबल दिएको थियो भने त्यो पनि लेख्नुपर्ने हुन्थ्यो, त्यो पनि दायित्व। सबै टोटल लायबिलिटिज हामीको 14,000 आयो। टोटल लायबिलिटी जति छ टोटल एसेट्स पनि हामीले कति मान्यौँ यहाँनिर 14,000 होइन 14 लाख मान्यौँ। अब हामीहरूको एसेट्स रियलाइज यहाँनिर आएर हामीले एसेट्स रियलाइज जम्मा कति लेख्यौँ, एसेट्स रियलाइज लेख्यौँ जम्मा 14 लाख। एसेट्स रियलाइज गरिसकेपछि अब हामीहरू जान्छौँ यतापट्टि। अब तिर्नुपर्ने कुरा जम्मा सम्पत्ति त यो काठमाडौँ कम्पनी लिमिटेडसित जम्मा उसको सम्पत्ति त जम्मा 14 लाख मात्रै रहेछ। अब यो 14 लाखबाट यसको आफ्नो दायित्वहरू तिर्दै जानुपर्ने हुन्छ क्या, कति कति दायित्व छ त्यो भुक्तानी गर्नुपर्ने हुन्छ। अब दायित्व कति कति छ त हेरौँ है त। दायित्व भनेको सबैभन्दा सुरुमा स्टेपलाई फलो गर्नु पर्यो। सेक्युर्ड क्रेडिटर जान्छ। सेक्युर्ड भनेको त्यो धितोसितो राखेर लिएको ऋणहरू पर्छ, त्यो पहिले तिरिहाल्नु पर्यो। कति हजार रहेछ यहाँ हेरौँ ल। सेक्युर्ड क्रेडिटरहरू सबै भनिदिएको छ नि हामीलाई यो क्वेसनमा हैन, अरू त केही त छैन। जम्मा भेरियस क्रेडिटर भनेर यहाँनिर दिएको छ हैन, यहाँनिर हामीलाई दिएको थियो नि। कहाँनिर दिएको थियो भने भेरियस क्रेडिटर भनेको जम्मा 80,000 छ हैन। त्यो 80,000 मा इन्क्लुडिङ 25,000 सेक्युर्ड क्रेडिटर छ अनि 10,000 प्रिफरेन्शियल क्रेडिटर छ। बाँकी रहेको अनसेक्युर्ड क्रेडिटर अघि हामीले भनेका थियौँ नि। सेक्युर्ड क्रेडिटर आयो हामीहरूको 25,000 आयो। सेक्युर्ड क्रेडिटरदेखि हामीहरूको लिक्विडेसन अथवा लिगल एक्सपेन्सेस जान्थ्यो। लिक्विडेसन एक्सपेन्सेस हामीलाई अहिले यहाँ क्वेसनमा दिएकै छ। कति दिएको छ त, दिएकै हुन्छ, दियो भने लेख्ने कि लिक्विडेसन एक्सपेन्सेस, दिएन भने हामीले निकालिराख्नु पर्दैन र लिक्विडेसन एक्सपेन्सेस। लिक्विडेटर रिम्युनरेसन चाहिँ हामीले फाइन्ड गर्नुपर्ने हो। द एक्सपेन्सेस अफ लिक्विडेसन भनेर 5,000 दिएको रहेछ। लिक्विडेसन एक्सपेन्सेस हामीले कति लेख्यौँ यहाँनिर 5,000 लेख्यौँ। त्यहाँभन्दा पछाडि लिक्विडेटर रिम्युनरेसन आउँछ। लिक्विडेटर रिम्युनरेसन केमा भनेको छ त, अब 2% एसेट्स रियलाइज भनेको छ। एसेट्स रियलाइजको 2% छ अरे। एसेट्स भनेको त जम्मा 14 लाख छ। 14 लाखको 2% भनेको 14 दुना 28,000 आयो क्या। एसेट्स रियलाइजको 2% भइहाल्यो नि। अनि त्यहाँदेखि अर्को पनि हामीलाई भनेको छ 3% अन एमाउन्ट डिस्ट्रिब्युसन टु अनसेक्युर्ड क्रेडिटर भनेको छ क्या। अनसेक्युर्ड क्रेडिटरको 3%। अब अनसेक्युर्ड क्रेडिटर त हामीलाई थाहा छ, अघि 45,000 निकालेका थियौँ नि। जम्मा भनेको 80,000 हो। 80,000 मा 25,000 10,000 35,000 घटाउँदा 45,000 चाहिँ हामीहरूको अनसेक्युर्ड क्रेडिटर हुन्छ भनेका थियौँ नि होइन त। भेरियस क्रेडिटरभित्र 3वटा क्रेडिटर पर्छ, एउटा सेक्युर्ड क्रेडिटर, अर्को प्रिफरेन्शियल क्रेडिटर, अर्को अनसेक्युर्ड क्रेडिटर। त्यही भएर यो भेरियस क्रेडिटर 80,000 बाट सेक्युर्ड र प्रिफरेन्शियल क्रेडिटर घटाउँदा अनसेक्युर्ड क्रेडिटर 45,000 आएको थियो नि त। त्यही भएर लिक्विडेटर रिम्युनरेसन 3% भनौँ, अनसेक्युर्ड क्रेडिटरको भनौँ। तर डाइरेक्ट अनसेक्युर्ड क्रेडिटर 45,000 को 3% गर्न पाइँदैन क्या। एमाउन्ट सफिसियन्ट छ कि नट सफिसियन्ट छ त्यो एकछिनमा हेर्नु पर्यो। यहाँनिर यो 45,000 को डाइरेक्ट 3% गरेको छ नि, यहाँनिर चाहिँ एमाउन्ट सफिसियन्ट हुने रहेछ। त्यो सफिसियन्ट भएको कुरा कहाँबाट थाहा पाउने, एकछिनमा आउँछ। एकछिनमा हेरौँ है यो कसरी थाहा पाउने भने हामीहरूको 14 लाख रुपियाँ पैसा छ नि। 1 10 100 1000 10 लाख 10 लाख 14 लाख रुपियाँ हामीसित पैसा छ। सुरुमा हामीले कति तिरेका छौँ यहाँनिर 25,000 तिरेका छौँ, माइनस 25,000 भयो। अनि माइनस अर्को कति हजार तिरेका छौँ, 5,000 तिरेका छौँ, 5,000 भयो होइन। अनि माइनस एसेट्स रियलाइजबाट कति तिरेका छौँ, रिम्युनरेसन 28,000 तिरेका छौँ। त्यही भएर माइनस 28,000 लेख्नु पर्यो। फेरि माइनस अनि यो अनसेक्युर्ड क्रेडिटरबाट अहिले निकाल्ने होइन, किनभने यो अनसेक्युर्ड क्रेडिटर त तल छ नि त, एकछिनमा तल आउँछ। पैसा पुग्दैन भनेर पुग्छ पुग्दैन हेर्नु पर्यो। यो अब यो लिक्विडेटर रिम्युनरेसनमा यो अनसेक्युर्ड क्रेडिटरको यतिकै छोडिदिनु पर्यो एकछिन होइन। एकछिन छोडेर अनि अनसेक्युर्ड क्रेडिटरबाट हामीहरूको आउँछ प्रिफरेन्शियल क्रेडिटर आउँछ क्या। प्रिफरेन्शियल क्रेडिटर हामीलाई कति दिएको छ, 10,000 प्रिफरेन्शियल क्रेडिटर दिएको छ। त्यही भएर यो 10,000 प्रिफरेन्शियल क्रेडिटर घटाइदिने, माइनस 10,000 प्रिफरेन्शियल क्रेडिटर घटाइदिने। प्रिफरेन्शियल क्रेडिटर घटाइदिइसकेपछि डिबेन्चर होल्डरको पालो आउँछ। डिबेन्चर होल्डर यो क्वेसनमा दिएको छैन हामीलाई। डिबेन्चर होल्डर 0 भइहाल्यो। अब डिबेन्चर होल्डर घटाइसकेपछि अब आउँछ अनसेक्युर्ड क्रेडिटरको पालो आउँछ। अनसेक्युर्ड क्रेडिटरलाई तिर्नुपर्ने भनेको जम्मा 45,000 हामीले निकालेको हो नि। 45,000 तिर्नुपर्ने ठाउँमा हामीसित पैसा कति उब्रिएको छ, 13,32,000 पैसा उब्रिएको छ क्या। हामीले तिर्नुपर्ने त 45,000 मात्रै हो, पैसा हामीसित कति उब्रिएको छ 13,32,000। तिर्नका लागि हामीसित सफिसियन्ट पैसा रहेछ क्या। पैसा सफिसियन्ट भयो भने चाहिँ डाइरेक्ट त्यो अनसेक्युर्ड क्रेडिटरको हो त्यसरी रिम्युनरेसन निकाल्ने। पैसा यदि नट सफिसियन्ट थियो भने चाहिँ हामीले अर्को फर्मुला लाएर जति पैसा एभाइलेबल थियो नि, मानिलिउँ हामीले तिर्नुपर्ने 45,000 हो। 45,000 मा हामीहरूको यहाँसम्ममा आइपुग्दा 40,000 मात्रै पैसा एभाइलेबल भयो भने नट सफिसियन्ट भयो नि त। त्यो 40,000 पैसा एमाउन्ट एभाइलेबल इन्टु रेट डिभाइडेड बाई 100 प्लस रेट गरेर लिक्विडेटर रिम्युनरेसन निकाल्नुपर्ने हुन्थ्यो। तर पैसा सफिसियन्ट भएको कारणले गर्दा डाइरेक्ट हामीले निकाल्यौँ ल। यो कुरालाई चाहिँ ख्याल गर्नु ल, बरु अलि मजाले बुझेर सुनेर यसलाई चाहिँ ख्याल गर्नु, एक्जाममा बिग्रिन सक्छ। अब लिक्विडेटर रिम्युनरेसन 28,000 मा यो जोड्दाखेरि 29,350 आयो। प्रिफरेन्शियल क्रेडिटर भइहाल्यो, अनसेक्युर्ड क्रेडिटर हामीहरूको भइहाल्यो। डिबेन्चर होल्डर हामीलाई अहिले दिएको छैन। त्यहाँभन्दा पछाडि प्रिफरेन्शियल क्यापिटल आउँछ। प्रिफरेन्शियल क्यापिटललाई कति तिर्नुपर्ने हो त भन्दाखेरि अब पैसा पुग्छ पुग्दैन चेक पनि गर्दै जानुपर्छ क्या। 14 लाख हो नि त हामीहरूको, यतापट्टि जम्मा 14 लाख हो। 13,32,000 आएको थियो यहाँनिर अनसेक्युर्ड क्रेडिटरसम्ममा, माइनस 45,000 अनसेक्युर्ड क्रेडिटरको गयो। अनि त्यसको रिम्युनरेसन भनेको 1350 गएको छ होइन। गर्दाखेरि 12,85,650 रुपियाँ पैसा
उब्रिएको रहेछ हैन 12,85,650 रुपैयाँ। अब यहाँभन्दा पछाडि हामीले प्रिफरेन्स सेयर क्यापिटललाई दिनु पर्यो। प्रिफरेन्स सेयर क्यापिटल 1 लाख छ, त्यसको डिभिडेन्ड 20,000 छ। 1,20,000 फेरि पैसा घट्ने भयो, माइनस 1,20,000 पैसा घट्ने भयो। हो यसरी घटाउँदै जानु पर्यो के। घटाउँदाखेरि अब पैसा कति उब्रियो हामीहरूको 11,65,650 रुपैयाँ पैसा उब्रियो। यो उब्रिएको पैसा चाहिँ कसले पाउँछ लास्टमा? इक्विटी सेयर होल्डरले पाउँछ। इक्विटी सेयर होल्डरले पाउँछ 11,65,650। जम्मा कति थियो? जम्मा इक्विटी सेयर होल्डर त इक्विटी सेयर क्यापिटल त 12 लाख थियो नि। 12 लाखमा सबै पैसा पाएन छ क्या। कति मात्रै पाएछ? 11,65,650। बाँकी चाहिँ पैसा डुबेको रहेछ, त्यो चाहिँ उसले पैसा पाउँदैन। यसरी हामीले लिक्विडेटरको स्टेटमेन्ट तयार गर्नुपर्ने हुन्छ। यहाँभन्दा पछाडि यो क्लासमा पनि हामीहरू लिक्विडेसनसित रिलेटेड कुनै 1-2 वटा प्रब्लमलाई सल्भ गरेर हेर्नेछौँ र होल्डिङ कम्पनीसित रिलेटेड पनि हामीहरू 4-5 वटा 6-7 वटा प्रब्लम सल्भ गर्नेछौँ बेसिक कन्सेप्ट सहित। च्यानलमा रहिरहनका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस्।